नराम्रो एक्सिडेन्ट भयो नि गाडी उक्लिनु ब्रेक लिनु भएन यतातिर भए सिद्धिनी यता बस साइडमा भएर स्याङजाको चापाकोटमा हामी ऐसेल खाँदै हात छोडेर है हिँडोमा सानोपर्छ भनेर हिँड्या बिहानदेखि भात पनि परेको छैन मुखमा बिहानको चप र मोमोको भर दौड्या दौडे फोनले नि सास लिनु पायो हामीले नि सास लिनु पायो धेरै धेरै धन्यवाद हाइड्रो पावर यही हो बिहानको समय 5 बजीतिर उठ्या थियो 7 बजी 9 बजी नउठ्नुहुँदैछ यहाँ काम गर्नुलाई चाहिँ 7 बजी अब काम सुरु गरेर अनलोड भइरहेको छ खासै त्यस्तो केही पनि छैन हाइड्रो पावरमा पापाको बनाउने मात्रै रहेछ अरू चाहिँ अन्तै हुन्छ कि त्यही हो देखायो भने यस्तो मेसिनको प्लेट आउँछ यहाँ राख्यो गोलो बनायो अनि पठायो केही छैन अरू सब अनलोड भयो दुइटा उयोले अड्काएछ के हो यो टुक्रो धुवा निस्के यस्तो ओह्रालो नि यस्तो बाटो आइसेलु खाँदै हामी कुन ठाउँ रे यो स्याङजाको चापाकोट स्याङजाको चापाकोटमा हामी ऐसेलु खाँदै है नगरपालिका चापाकोट नगरपालिका आधा घोच्यो घोचिहाल्यो नि हेर्ने खायो भने घोचेर के हुन्छ अहिले गर्दा त हो नि मैले किन गर्छु के थाहा के को रिस हो दामी छ दामी मिठो छ त भोचिहाले हात चाहिँ के हो यो त निस्किरह त हेर्नु त लेदो लेदो निस्किरह ग्रिज अँ पानी हालिदिने हो र पानी हजुर उकालोमा टु विलर भएपछि यस्तै हो अलिकति उकालो गाह्रै हुन्छ बाँस आयो है कुना चेपेर आउनु कुना चेपेर आउनु हजुरपट्टि यता कुना चेपेर आउनु के यहाँ बाँस छ सकिँदैन माथि उहाँबाट भाँचे खाऊ अब म माथि चढेर गऱ्यो भने हो अब उता पुगेर निसम्ममा दौडाएर लिएर आउनुपर्छ अब फेरि त्यताबाट उता गयो भने पनि यस्तै खालको योभन्दा खतरा उकालो छ उताबाट त उक्लिँदैन झन् अब यतैबाट ट्राई गर्नुपर्छ भएन भने सिलिन्डर खाली गर्दै लाँदैन आउनु आउनु आउनु
यहाँबाट बोट हाल्दै लानु पर्ला. गाडी उक्लेन, ब्रेक लिन भ्याएन. हजुर ल अब झारिन सर, यतातिर भए सिद्धिनी कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, यतापट्टि साइडमा भएर अलिकति भयो नि, भित्तामा गएर ठोक्यो. यत्रो निकाल्नु पऱ्यो, नराम्रो एक्सिडेन्ट भयो नि. गइरहेछ गइरहेछ. ल यो चाहिँ सेकेन्ड ट्राई हो. माथि आधी सिलिन्डर खाली गरेर 15 जति माथि लगेर फेरि तल आएर यो 15 सिलिन्डर रेसमा लिएर आउँदै अब उक्लिन्छ उक्लिँदैन, म चाहिँ यहाँ ओट हाल्न रेडीमा छु. फेरि अहिले जस्तै ठोकिन्छ भनेर गाडी चाहिँ उक्ल्यो. आधी आधी गरेर आधी हामीले यहाँ ल्याएर राखेको थियौँ माथि, अब आधी तल गएर फेरि लोड गरेर लिएर आएर परेछ. अब यो हालेर जानुपर्छ, ब्याट्री पनि छैन, पानी नि पऱ्यो. अब गुड बाई होला जस्तो छ, चार्जर पनि छैन, फेरि लोड गर्नलाई दिमाग खराब छ थ्रु. फेरि अर्को ठाउँमा पनि जानुपर्छ रहेछ, गरी तनाव छ. ल हाम्रो चाहिँ गाडी बिग्रियो, बसेको नि 3 घन्टा भयो यहाँ, दिउँसै आएको घाम डुम लगाइसक्यो. बल्ल बल्ल एउटा मेकानिक पाएको, त्यही पनि बाइक बल्ल नबल्ला ठ्यान छैन, बिजोग छ. आजै त्यो बास होला हात छ, बनाउनु ठाउँ पनि सोरुम पनि टाढा. रात परो गाडी बन्दैन, अलिकति लिएर आऊ. धन्न भाइ साथी भएको मलाई. आस भएन भने त भात बोक्नु पर्छ, खाइसियो. फेरि मासु मासु नहोइ जाँदैन हाम्रो गुरुजीलाई. त्यही पनि जङ्गली हो, जङ्गललाई लिनु पठाउने हो भाइलाई. जङ्गली बन्दै लानिदिने नि त अनि हिँडो मासु खानुपर्छ भनेर हिँड्या. बिहानदेखि भात पनि परेको छैन मुखमा, बिहानको चप र मोमोको भरमा दौड्या दौडे. आँस गरौँ बन्यो भने त रातारात दौडिनु पर्छ. अप्ठ्यारो बाटो म चलाउला नि त, पिनाजले के दुःख दिनु. हजुर खेल्नु पछाडि आधी घन्टा बढी उहाँ आयो भने होइन, बढी बस्छ गण्डको डिसिमा होइन, डेढ गाउँ वाटर उठा के त्यही त डेढ गाउँभन्दा उता त जम्मै जाँदै जाँदा त कहाँ आधी जाँदा एउटा घर पनि यहाँ त बरु कमसम्म भाइले भात पकाउँछु भने. अलिकति अगाडिसम्म त गइन्छ होला नि त, यहीँ त बसिँदैन पक्कै नि, गुरुजीमा भर पर्छ. बन्न चाहिँ बन्यो, अब यति राति यतै बास. अब हाम्रो एकजना दिदीहरूको घरमा हो, गाडी बिग्रेर दही खान लाग्यो है, म त के छ पानी के भने के अझै दाइ हुन्छ अझै
भनिस माओवादीको पाला देखि खुवाइरहनु भयो अनि त्यो बेला डर हुँदैन थियो डर भए पनि ए भनेपछि त्यो हरिबहादुरमा देखाएको त साँच्चै जस्तो रहेछ हरिबहादुर मदन बहादुर भन्ने छ कि टेलिफिल्म युट्युबमा छ त्यसै गरी आएर हामी यहाँ छैनौँ भने त्यहाँ फेरि भनेर भन्ने मासु ल्याएर खुवा भन्ने सुरुमा सहयोग गर्छु भनेर भन्यो के गर्नुपर्छ भनेर भनेको थिएँ होइन अनि यसो सिलिन्डरमा सिलिन्डर गाह्रो के अरे हेभी छ अलिकति यसो बोकिदिने गर्ने गरौँ न भनेर भने ल हुन्छ भनेर बाइक राखेको थियो सिलिन्डर भने हल्का भन्ठाने होला एउटा बोकेको थियो त्यसपछि त गायो माथि लिएर गएको त बाइक लिएर तल हिँडिहाल्यो नि बुढा त हल्का भन्ठाने होला धेरै धेरै धन्यवाद फोनले नि सास लिनु पायो हामीले नि सास लिनु पायो अप्ठ्यारो पऱ्यो तर ठिकै छ मेरो 1% थियो फोन छैन भन्दा त अहिले 50% भयो भएको राम्रो नि हुन्थ्यो मर्नुभन्दा बौलाउनु बेस हो कि अलिकति भयो नि जे होस् घरमा कन्ट्याक्ट गर्नु त पाएँ नि ल धेरै धेरै धन्यवाद